नमस्कार, अर्थ न्यूजको यो विशेष संवादमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म स्नेहा झा। चुनावको परिणाम लगभग आइसकेको छ र हामी यसै परिणामको विश्लेषणमा लागेका छौँ। यस परिणामले के देखाउँछ, अबको राजनीति कतातिर जाँदैछ र विशेष गरेर अब नयाँ सरकार जुन बन्दैछ त्यो कस्तो खालको हुनेछ र त्यसले कस्तो माहौल सृजना गर्नेछ, कतिको स्थिर सरकार बन्ला वा फेरि पनि पहिलेकै प्रवृत्तिहरू दोहोरिएला, यी यावत विषयमा संवाद गर्नका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ राजनीतिक विश्लेषक राजेन्द्र प्रसाईलाई। नमस्ते, स्वागत। नमस्कार, धन्यवाद। नतिजा आइसक्यो नै भन्नु पर्यो, एकदमै छिटफुट भन्दा बाहेक सबै आइसक्यो। तपाईँले सोचे जस्तै आयो वा केही फरक आएको छ? सोचे जस्तो त काहीँ पनि आउँदैन, किनकि यो पिपलको म्यान्डेटै यस्तो हुन्छ कि यसलाई धेरै कुरोले प्रभाव पार्छ। ठ्याक्कै अब कुनै दलले चाहिँ मेरो भोट यति हो, मेरो यति हो, फलानु दलको यति हो, मैले यति पाउनुपर्ने भन्ने एक ठाउँमा रहन्छ। विश्लेषण गर्दा पनि एउटा आधारहरू त हुन्छन्, तर अब लोकतन्त्रमा जनताको नागरिकको विचारहरू यति गतिशील भएर गएका हुन्छन् दिनानुदिन कि त्यसको ठ्याक्कै लेखाजोखा गर्न गाह्रो हुन्छ। तर पनि एउटा साइजेबल जुन ढङ्गले शक्तिहरू संसदमा अब प्रस्तुत हुने निर्माण हुने देखिएको छ, त्यो मोटामोटी आम रूपको आम विश्लेषण अनुसार नै मिल्ने नै देखिएको छ। भनेको जुन दल वा जुन गठबन्धनले जुन साइजमा आउँछ भन्ने प्रक्षेपण थियो त्यो मिल्यो भन्दै हुनुहुन्छ? थोरै तलमाथि भयो होला उसको। जस्तो अब हुनसक्छ नेकपा एमालेको गठबन्धनलाई मलाई गाह्रै हुन्छ, उनीहरूको त्यो दलको त्यो गठबन्धनको दाबी के थियो भनेदेखि हामीलाई घेराबन्दी गरिएको छ, सबैतिरबाट हामीलाई एकजुट भएर आक्रमण गर्ने प्रयत्न गरिएको छ भन्ने थियो। तर पनि हामी बहुमतमा रहन्छौँ भन्ने पनि थियो नि, भन्ने पनि थियो। तर धेरै त्यो गठबन्धनको थ्योरी के थियो भनेदेखि हामीलाई सबैजना मिलेर एक्ल्याउने प्रयत्न गरियो, सबै दल मिलेर खास गरी नेकपा एमालेलाई भन त गठबन्धन नै थियो उहाँहरूको, एक्ल्याउने प्रयत्न गरियो, हामीलाई हराउने प्रयत्न गरियो भन्ने थियो। तर त्यो त भएन, उहाँहरू पनि साइजेबल ढङ्गले मोर देन एक्सपेक्टेसन आउनुभएको देखिन्छ। यसलाई मोर देन एक्सपेक्टेसन भनिरहँदाखेरि तपाईँले भने जस्तै नेकपा एमाले जहाँ हामीलाई चारैतर्फबाट घेराबन्दीमा पार्ने काम भइरहेको छ भनेर भनिरहँदा तर पनि हामी बहुमतमा रहन्छौँ भनेर दावी गरेको पनि हो, होइन? अब यसलाई कसरी मोर देन एक्सपेक्टेसन भन्ने आशा गरेको भन्दा बढी आयो कसरी भन्ने। अर्कोतिर जुन पाँच दलीय गठबन्धन वा वामलोकतान्त्रिक गठबन्धन जुन छ, अब त्यसले पनि एमाले सिद्धिन्छ खालका कतिपय नेताले त्यसरी वक्तव्य पनि दिएका, वा भनौँ न झन् पाँचवटा दल रहिरहँदा त हामी ठुलै साइजमा आउँछौँ, हाम्रो बहुमत पुग्छ भनेर भनिरहँदा त्यो पनि भएको देखिएन। भनेपछि मोर देन एक्सपेक्टेसन लाग्दैछ तपाईँलाई, वा दुवै समूहले दुवै गठबन्धनले सोचे जस्तो परिणाम ल्याउन सकेन जस्तो लाग्दैछ? सोचे जस्तो यस्तो यसलाई यसरी हेरौँ, के हुन्छ भने राजनीतिमा एउटा एउटा साँच्चै एउटा ठेट भन्दाखेरि राजनीति र डिप्लोमेसीमा भन्ने एउटा हुन्छ, गर्ने अर्को हुन्छ। राजनीतिक दलहरूमा पनि त्यस्तो देखिएको छ। त्यसमा पनि चुनावको वातावरणमा क्याम्पेनमा मेरो यसकारणले बहुमत आउँछ, फलानु पार्टी यसकारणले तल जान्छ, फलानु पार्टी यसकारण राष्ट्रिय पार्टी हुन्छ, राष्ट्रवादी शक्ति हुन्छ भन्ने एक ठाउँमा छ। तर पनि कुरा के हुन्छ भनेदेखि नेकपा एमालेको नेतृत्वको गठबन्धनको प्लेस के थियो भने हामीलाई सबैतिरबाट किन आक्रमण गरियो भन्ने थियो। अब नेपाली कङ्ग्रेसको नेतृत्वको सत्तापक्षीय गठबन्धनको धारणा के थियो भने होइन, हामी संविधान रक्षा गर्ने हो र मुलुकलाई अगाडि लिएर जाने हो भन्ने खालको उहाँहरूको थियो, र पनि एक किसिमको विश्लेषण आकलन त हुन्छ नि त। त्यस कारणले त्यो हेर्दाखेरि थोरै तलमाथि भयो होला, तर नेकपा एमालेको लागि मोर देन एक्सपेक्टेसन देख्छु म। अब सत्तापक्षीय गठबन्धनले जुन दावी गरेको थियो हामी दुई तिहाई ल्याउँछौँ भन्ने, त्यो त भएन। फेरि हामी सम्पूर्ण गर्छौँ, बहुमत ल्याउँछौँ, चलाउँछौँ भन्ने थियो। अब नियरली बहुमतको ठाउँमा त उहाँहरू पुग्न जान खोज्दै हुनुहुन्छ, तर बहुमत मुस्किल छ पुग्नलाई, मैले त्यो सिनारियो भनेको। हजुर, यो बिचमा जब दुईवटा गठबन्धन, दुईवटा हुन त अब एमाले नेतृत्वले गठबन्धन त भन्ने गरेको छैन, तथापि प्रतिपक्षको गठबन्धन वा तालमेल र सत्तापक्षीयहरूको गठबन्धन जहाँ बहुमत पनि पुर्याउन सकेन तिन दल र वा त्योभन्दा बढी मिलेर पनि, होइन, त्यही केही नयाँ दलहरू जो चाहिँ राम्रो
पहिलो प्रयासमा राम्रै साइजमा आए भनेर भन्नुपर्छ उनीहरूको उदय कसरी हेर्नुहुन्छ हो यो यस्तो यसलाई हेर्दाखेरि कस्तो देखिन्छ भनेदेखि जस्तो 2072 सालमा हामीले संविधान बनायौँ त्यतिखेर भूकम्प गएको अवस्था थियो भावनात्मक रूपमा नेपालीहरू चाहिँ अलिकति कमजोर भएको अवस्था किनकि क्षतिबद्ध 10-12 हजार नेपालीहरूको एकैपल्ट मृत्यु हुनु त्यसले चाहिँ नेपालीहरूको मनोवैज्ञानिक उसमा चाहिँ एउटा असर गर्यो त्यो कुरा त्यसकारण हामीले महसुस गर्यौँ कि हामीले संविधान बनाउनुपर्छ भनेर हामी संविधान बनाउन थाल्यौँ हामीले संविधान बनायौँ संविधानलाई पहिलो चुनाव गरेर 2074 साल एउटा सबै तहको तीन तहको हामीले चुनाव आम निर्वाचन पनि सम्पन्न गर्यौँ हामीले त्यसपछि अब त्यसपछि दुई तिहाईको नेकपा एकीकृत भनौँ र अब दुईवटा पार्टी अरू पनि पार्टी एक भएको सरकार बन्यो वाम गठबन्धन गरेर उहाँहरू पछाडि फर्किने पुल भत्काइसकेका छौँ हामी दुईवटा पाइलट हौँ भनेर त गर्नुभयो उहाँहरूले त्यो कुरालाई जनताले पत्याए माने झन्डै दुई तिहाई मत दिए त के हो भने त्यही बिचमा त्यो सरकारले अब त्यसको मूल्याङ्कन कुनै दिन छुट्टै गरौँला तर लमसम के भन्न सकिन्छ भने संविधान बनिसकेपछि भूकम्प गएर त्यत्रो नेपालीहरूलाई मनोवैज्ञानिक रूपमा पीडा भइरहेको बेलामा के गर्छ त्यो सरकारले भन्ने जुन आशा थियो त्यो त इन अ ब्रोड सेन्स एउटा एउटा एक सेन्टेन्समा भन्ने हो भने त त्यो त भएन त्यसपछि कोभिडको महामारी सुरु भयो त्यहाँ पनि नेपालीहरू पीडित भए अब यो कहाँबाट आयो थाहा नभएको यसले अर्को मनोवैज्ञानिक असर पऱ्यो त्यसकारण त्यो सरकारले त्यसमा कति काम गर्यो त्यो स्वास्थ्य त्यो पनि हेरौँ हामीले तर त्यसले गर्दा संघीयतालाई कार्यान्वयन गर्ने र तीन तहको सरकारलाई इफेक्टिभ तरिकाले एउटा असल शासनमा गुड गभर्नेन्समा स्थानीय तहलाई राम्ररी काम गराउने कानुन दिएर संघीयता अन्तर्गत बनेका जुन फेडरेटिङ युनिटहरू छन् मतलब भनेको प्रान्तहरू छन् प्रोभिन्सहरू छन् प्रदेशहरू छन् यिनीहरूलाई उचित कानुन दिएर अधिकार उचित बाँडफाँड दिएर काम गर्न नसकिएको अवस्था हो यो परिस्थितिमा अब यसो हेर्दाखेरि के देखिन्छ भने अब मतदाताहरूले पूर्ण रूपमा यो परिस्थितिलाई विश्लेषण गरेको चाहिँ देखिँदैन अलिकति दलहरूले केही गर्न सकेनन् भनेर निश्चित नेताहरू भनौँ न अब मैले कुनै दलको कुराकानी गरेको त होइन तर त्यो देखाएका पनि छन् परिणाममा जो चाहिँ अलिक शक्तिको धेरै नजिक रहने र चाहिँ अलिकति केही जनतासँग भिजेर काम नगर्ने त्यस्ता नेताहरू पराजित भएका छन् तर दलहरूलाई पुराना दलहरू जसले गणतन्त्र ल्याए जसले लोकतन्त्रमा यत्रो विकास गरे राजनीतिक विकास राजनीतिक संस्कारमा यत्रो धेरै काम गरे उनीहरूलाई चाहिँ जनताले एउटा भावनात्मक रूपमाले एउटा चाहिँ एउटा फिलिङमा आएर चाहिँ केही भएन यो मुलुकमा केही त गर्नु पऱ्यो भन्ने एउटा आवाज जनताको तर्फबाट मुखरित भएको देखिन्छ अब कहिलेकाहीँ के हुन्छ भने हजुर उदय भएको सन्दर्भमा जुन गर्नुभयो उसमा अब यसलाई कति संरचनागत ढङ्गले कति राम्रो ढङ्गले कति व्यवस्थित ढङ्गले यो कुराको परिणाम निस्किन्छ भन्ने कुरो यो पनि फेरि छुट्टै विश्लेषण गर्नुपर्ने विषय हो यदि त्यो भएन भने व्यवस्थित ढङ्गले अर्को मतलब नयाँ अनुहारहरू आउने क्रम नयाँ दल खोल्ने क्रम एउटा सुव्यवस्थित ढङ्गले भएन भने के देखिन्छ भने कहिलेकाहीँ ए लोकतन्त्र भनेको भिडतन्त्र हो त भन्ने पनि हुन्छ त्यसकारण त्यसरी अहिले नै भनिहाल्ने अवस्था त छैन तर तुरुन्त नयाँ दलले अविलम्ब के गर्न ढिलाइ हुन थालिसकेको छ भने अब नयाँ जुन दल छ राष्ट्रिय स्वतन्त्र पार्टी उसले भन्न सक्नुपर्छ हाम्रो राजनीति विचारधारा यो हो उहाँहरूले भन्नुभएको छ हाम्रो असल शासन हो डेलिभरी दिन सकेन पुरानो सरकारहरूले पुरानो पार्टीहरूले भन्नेछ तर कसरी त सर्भिस डेलिभरी कुनै पनि जस्तो सबै पार्टीले असल शासन भनेको तर यो पाँच वर्षमा विभिन्न तहका सरकारहरूले संघीयता किन भनेर बुझाउन पनि त सकेनन् सर्वसाधारणलाई यसको महत्त्व देखाउन पनि त सकेनन् कतै न कतै सर्वसाधारणमा पनि विभिन्न तह किन हामीलाई त यो चाहिँदैन यो भार हो भन्ने पनि त कन्सेप्ट छ नि त होइन यस्तो लोकतन्त्र भनेको एउटा साँच्चै लोकतन्त्रलाई परिभाषित गर्नुपर्दाखेरि राजनीतिशास्त्रले के भन्छ भने शान्तिपूर्ण तरिकाले पोलिटिकल एलिटहरू भनौँ राजनीतिक ठालुहरू अब ठालु शब्द हाम्रो नकारात्मक हुन्छ तर राजनीतिक नेतृत्व लिने जुन व्यक्तिहरू हुन्छन् त्यो एउटा निश्चित समयमा परिवर्तन हुनुपर्छ परिवर्तन भनेको फेरि त्यही मान्छे आउनु हुँदै ऊ टेस्टेड हुनुपर्छ भनौँ ऊ परीक्षण हुनुपर्छ निश्चित समयावधिमा त्यसकारण यसमा अब संहिताले संहिताको उचित मूल्याङ्कन नगरिकन अध्ययन नगरिकन यसरी तलैदेखि तिनै तहबाट लोकतान्त्रिक प्रणालीमा आबद्ध भएर जुन एउटा राजनीतिक नेतृत्व चुनाव भयो त चुनाव भएर प्रदेश सरकारहरू त फेरि राखिएको छ
आखिरी त्यसै पनि हामीलाई त एउटा राम्रो ठुलो संरचना त चाहिएको छ. हाम्रा हामीले दिनुपर्ने सेवाहरू, हामीले प्रवाह गर्नुपर्ने असल शासनका जुन एउटा अवधारणा छ सर्भिस डेलिभरीमा, वा चाहिँ एउटा ब्युरोक्राटले नागरिकसँग गर्नुपर्ने व्यवहार, प्रधानमन्त्रीले नागरिकसँग गर्नुपर्ने व्यवहार, यी कुराकानीहरूमा सुधारको खाँचो हो, यो जरुरी हो. तर लोकतन्त्रले जसरी एउटा तलैदेखिको नेतृत्व, तल्लो तह, बिचको तह र केन्द्रीय तह को नेतृत्वलाई आवधिक तहमा आवधिक रूपमा चाहिँ जुन एउटा परिवर्तन हुनुपर्छ, परीक्षण हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यो मान्यताले नेपालमा कतिको काम गरेको छ भन्ने राम्रो अध्ययन अनुसन्धान नभइकन संहिताका को अहिलेसम्मको उपलब्धि के हो, संहिता मात्रै होइन गणतन्त्रको, गणतन्त्रले कस्तो हामीलाई वातावरण दिएको छ, गणतन्त्रको र संहिताको उचित एउटा मूल्याङ्कन अध्ययन नगरिकनै त्यसै संहितालाई चाहिँ यो गलत हो यसो हो भन्नु पनि त त्यो एउटा जिम्मेवार नागरिकको कर्तव्य त हुँदैन नि त. तपाईँले यस्तो भनिरहँदा जस्तो चुनावमा मतदानकै बेलामा पनि मतदाताहरूमा एउटा अन्यल छ भन्ने आयो होइन, जुन गठबन्धन गरेर दलहरू गए, चुनावी गठबन्धन गरेर फरक विचार भएका, फरक दर्शन भएका, फरक सिद्धान्त बोक्ने दलहरू एक ठाउँमा आए होइन. कङ्ग्रेसको सिद्धान्तप्रति विचारप्रति आस्था राख्ने मतदाताले गोलाकारभित्रको हँसिया हथौडामा मत दिनुपर्दा उसको मन कति त्यो तडपियो होला, वा जो चाहिँ त्यति लामो जनयुद्धमा होमिएर जसले चाहिँ यो देशमा अहिलेको परिवर्तन मैले ल्याएको हो भन्ने जुन कार्यकर्ताहरू छन् तिनीहरूले एउटा पुरानो पार्टी जसको विरुद्ध आन्दोलन गरे त्यत्रो वर्षसम्म, त्यो पुरानो पार्टीमा रुखछापमा गएर मत दिनुपर्दा कस्तो भयो होला. त्यति बेलै यो आलोचना भयो फरक दर्शन फरक विचार किन एक ठाउँमा भनेर होइन. र अब जस्तो समीकरण बनेको छ, यति धेरै दल गइरहेका छन् अब यो संसदमा, र कुनै पनि एउटा गठबन्धनले मात्रै पनि बहुमतको त्यो सरकार बनाउने अवस्था छैन, कस्तो खालको सरकार बन्ला अब उसो भए चुनावकै ताका यति आन्दोलित के अरे यो विरोध भएको यो गठबन्धन सरकार झन् कस्तो खालको होला फरक फरक सिद्धान्त बोक्नेकै ठाउँमा. तपाईँको प्रश्न दुईवटा छ यहाँनिर. पहिलो प्रश्न के हो भनेदेखि गठबन्धनको औचित्यतामाथि पनि जुन प्रश्न छ एउटा, विशेष गरेर मतदाताको दृष्टिकोणबाट हेर्नुपर्दाखेरि त्यो एउटा. त्यो अर्को कुरा, अर्को प्रश्न के हो भनेदेखि अब समीकरण कस्तो बन्छ, कसरी अगाडि जान्छ भन्ने कुरो. पहिलो प्रश्नमा आउँदाखेरि कुरा के हो भनेदेखि, अब 46 सालमा पनि परिवर्तन भयो, फरक विचार राख्ने दलहरू त मिलेका हुन्, किनभने त्यतिखेर उद्देश्य के थियो भने त्यो त सबैको लागि स्वीकार्य छ, हामीले अहिलेसम्म मानेका छौँ त्यो कुराकानी. 62-63 आन्दोलनमा पनि सबै विचार राख्ने दलहरू मिलेका हुन्, त्यो पनि सर्वस्वीकार्य छ, संविधान बनाउँदा पनि मिलेका हुन्. त्यसले अब जुन जस्तो नेकपा एमालेको गठबन्धन उसले पुरानो राजावादी संस्थासँग गठबन्धन गर्यो, नेपाली कङ्ग्रेसले कम्युनिस्टसँग गर्यो, आफूलाई काङ्ग्रेस प्रजातन्त्रवादी भन्ने उतातिर कम्युनिस्टसँग गर्ने, त्यसकारण को कसले कोसँग गठबन्धन गर्यो भन्ने त्यति महत्त्वपूर्ण होइन. हाम्रो जस्तो एउटा परिणामले त देखायो नि मतदाताले रुचाएन भन्ने. हाम्रो लोकतन्त्र कस्तो त यो त बुझ्नु पर्यो नि त. यो त हाम्रो लोकतन्त्र भनेको चाहिँ भर्खरै जन्मेर घस्रिँदै गरेको लोकतन्त्र हो, यसलाई टेक केयर गर्नुपर्ने हुन्छ, यसलाई सबै पक्षले ध्यान दिनुपर्ने हुन्छ. तर अचम्मको विषय यो छ कि मतदाताले कुरो उठायो होला, अथवा चाहिँ भनौँ सर्टेन सेक्सनले कुरो उठायो होला, ल असन्तुष्टि भयो होला कङ्ग्रेसको लागि, कङ्ग्रेसको कार्यकर्तालाई असन्तुष्टि हुन्छ उसलाई हुन्छ. तर यो कुरो हामी जसरी कुरोकानी नेपालमा नागरिक समाजले यो कुरोलाई सिस्टमेटिक ढङ्गले किन बुझाउन सक्दैन, किन गणतन्त्र लोकतन्त्र र संघीयता वा यो जुन एउटा जनताले बनाएको संविधान त हामीले बनाएको हो, यो त हामीले मान्नु पर्यो, यसमा नागरिक समाजले किन काम गर्न सक्दैन, यो चाहिँ महत्त्वपूर्ण कुरो. बुझाउनु पर्ने दायित्व कुन कुन पक्षको थियो र कसले गरेन जस्तो लाग्छ? सबभन्दा ठुलो जिम्मेवारी त जो जो गठबन्धनमा थिए उनीहरूको नै हो, यसमा त कुनै दुई मात्रै भएन. तर लोकतन्त्रमा एउटा के अपेक्षा गरिन्छ भनेदेखि, लोकतन्त्र सफल भएको त्यतिखेर मानिन्छ जब चाहिँ एउटा त्यहाँ नागरिक समाजले चाहिँ राम्ररी काम गर्ने वातावरण पाएको हुन्छ. अब नागरिक समाजले आलोचनात्मक ढङ्गले यहाँनिर न दलहरूलाई प्रश्न गरे, न चाहिँ अरू एउटा भनौँ अरू समुदायलाई अरू स्टेक होल्डरहरूलाई यहाँ चाहिँ एउटा प्रश्न गर्ने जवाब खोज्ने काम भयो, त्यो त भएन. त्यो गर्नु पर्थ्यो, त्यो भइसक्यो, छलफल हुन्थ्यो किन गठबन्धन आवश्यक पर्यो, किनभने 62-63 आन्दोलन हुनुभन्दा अगाडि, 46 साल आन्दोलन हुनुभन्दा अगाडि धेरै चरणमा धेरै हिसाबले छलफलहरू भएका हुन्, अन्तिममा परिणाम त्यो आएको हो नि त. कतिले भने अहिले आन्दोलन ठिक छैन, कतिले भने अहिले राजा फाल्नु ठिक छैन, कतिले भने अहिले वातावरण ठिक छैन, इन्टरनेसनल वातावरण अहिले ठिक छैन भने धेरै लामो छलफलपछि त्यहाँ आइया हो नि त. त्यसकारण अहिले पनि
अब मुद्दा के हो भने अब सत्तापक्षीय गठबन्धनले के भन्यो भनेदेखि यो संविधानको रक्षा गर्न जरुरी छ भनेर भन्यो किनभने त्यो तर्फ अब त्यसमा पनि नागरिक समाजले किन जरुरी छ भनेर प्रश्न उठाएन उठाउन जरुरी थियो किन जरुरी छ तपाईहरुको तर्क के हो भन्न जरुरी थियो भलै केही अगाडि चाहिँ केपी शर्मा ओली को नेतृत्वको सरकारले दुई दुई पटक जुन संसद विघटन गर्यो त्यसमा पनि जनस्तरमा छलफल त भएको हो यो संविधानलाई कहीँबाट खतरा छ कि केही त भएको हो त्यसकारण नागरिक समाजको प्रभावकारितामा आज प्रश्न गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ त्यसकारण एउटा सचेत राजनीतिक दलका सचेत कार्यकर्ताहरूले हिजो एकै ठाउँमा बसेर यो मुलुकमा संविधान बनाउने संविधान सभाको चुनाव गर्ने ठुल्ठुलो परिवर्तन ल्याउने अहिले आएर चाहिँ ल संविधानलाई कहीँबाट खतरा छ त्यसकारण यो कुरामा मिल्ने दलहरू कम्तीमा किनकि दलमा त बात छैन त्यहाँ कम्युनिस्टको एक ठाउँमा होला काङ्ग्रेसको एक ठाउँमा होला तर त्यहाँ त एकमत छ संविधानलाई जोगाउनुपर्छ भन्ने कुरोमा अब अरू मुद्दा गरेको भए त्यहाँ प्रश्न गर्ने ठाउँ रहन्थ्यो तर संविधानलाई गरौँ भनेर भन्दाखेरि त्यो त मलाई त जायज लाग्छ त्यो कुरा पार्टीका जस्तो अब नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू तपाईँले हेर्नुहुन्छ भने क्रियाशील सदस्यता छ महाधिवेशन प्रतिनिधि नेकपा एमालेको पार्टी मेम्बर पार्टी सदस्य त्यहाँ जोसुकै मान्छे महाधिवेशन प्रतिनिधि वा नेकपा एमालेको पार्टी मेम्बर हुन सक्दैन त्यहाँ सचेत समुदायबाट आएको केही गर्न सक्ने भिजन भएको मान्छे मात्रै हुनसक्छ राजनीति पार्टीमा अहिले पनि त्यसको सकारात्मक नकारात्मक हामी एक ठाउँमा छौँ तर तिनीहरूबाट सर्वस्वीकार स्वीकार्यता भइसकेपछि त्यसकारण त्यसमा त धेरै आपत्ति मान्नुपर्ने कुरो त लाग्दैन मलाई त्यसो भए अब अर्को सरकार निर्माणको कुराकानी गर्नुभयो तपाईँले होइन अब यहाँ के हो भनेदेखि अब एक थरीले के भन्छन् भने नेपाल चाहिँ हल्लै हल्लाको देश पनि भन्छन् क्या उसमा होइन हल्लै हल्ला पनि होइन 2051 त हामीले हेरेका छौँ त ठिक छ त्यो पनि मैले माने तर अब यस्तो परिस्थिति निर्माण भएको छ कि जनमतले दिशा निर्देश गरेको भावनालाई कुनै पनि पक्षले चाहिँ स्वीकार गर्नुपर्ने अवस्था देखिन्छ अहिले यदि त्यो नगरिकन होइन हामी नै ठिक हामीले हिजो गरिरहेकै ठिक भन्नेमा मात्रै गइयो र के कारणले चाहिँ नागरिकहरूको आशा चाहिँ सम्बोधन गर्न सकिन्छ किनभने एउटा सत्य के हो भनेदेखि नि हिजो राजतन्त्र हुँदाखेरि वा राजा कुनै न कुनै रूपमा मुलुकमा हुँदाखेरि पिपुलको तहबाट जुन एक्सपेक्टेसन जुन आशाको सिर्जना हुन्थ्यो त्योभन्दा कयौँ गुणा बढी अहिले लोकतन्त्रमा त्यो जनता आशावादी भएका छन् किनभने उनीहरूलाई थाहा छ जनतालाई यो परिवर्तन हामीले ल्याएको हो पार्टीहरू हामीले बनाएको हो नेताहरू हामीले बनाएको हो हामी लोकतन्त्रमा छौँ हाम्रो कुरा त पुरा हुनुपर्छ भन्ने कुरो जनतालाई लागेको छ त्यसले गर्दा पार्टीहरूले कम्तीमा पनि अब निर्वाचनको कुरा गर्ने हो भने त लोकतन्त्रको सबैभन्दा ठुलो सुन्दरता भन्छन् निर्वाचन जहाँ चाहिँ जनताले मैले रोजेको मानिस यो हो भनेर छान्न पाउने अधिकार राख्छ होइन यहाँसम्म कि यहाँ आएका मध्ये कोही पनि मलाई मन परेन भन्ने पनि अधिकार राख्न पाउनुपर्छ भन्ने पनि तर्क उठ्ने गरेको छ हाम्रो कन्टेक्स्टमा जहाँ नो भोटसम्मको कुरा उठिरहेको छ त्यो पनि अधिकार चाहियो त्यहाँ हाम्रो जस्तो देशमा चाहिँ भोट हाल्ने बेलामै अप्सन लिमिटेड गरेर दिएपछि कसरी अनि यो लोकतान्त्रिक मुलुक वा जनताको अधिकार सुरक्षित यस्तो यस्तो हुन्छ यो कुरा के हो भने कहिलेकाहीँ के हुन्छ भनेदेखि यो धेरै आधारभूत रूपमा छलफल गर्नुपर्ने हुन्छ यी विषयहरू जस्तो यसलाई छोटो भन्दाखेरि के हो भनेदेखि मलाई मेरो स्वतन्त्रता प्यारो कि देश प्यारो हो यहाँबाट सोचाइ गर्नुपर्ने हुन्छ मलाई त पहिला मेरै स्वतन्त्रता प्यारो हो मेरो छोराको मेरो छोरीको स्वास्थ्य मेरो लागि सबभन्दा ठुलो कुरो हो देशभन्दा महत्त्वपूर्ण कुरा हो देश त त्यसको लागि हो एउटा म पिता भएको नाताले मानौँ कोही म एउटा विश्लेषकको नाताले भनिरहेको छु म पनि नागरिक हुँ तपाईँ पनि नागरिक हेर्नु जोसुकै नागरिक हो मेरो त्यो भावनालाई कदर गर्नको लागि राज्य चाहिन्छ त्यसकारण सबभन्दा ठुलो कुरो त स्वतन्त्रता हो तर हामी सबैले के मानेका छौँ भनेदेखि हामी नेपालीहरू एउटा विचारको एक सूत्रमा एउटा मिनिमम हाम्रो सोचाइ कम्तीमा न्यूनतम हाम्रो सोचाइ यति छ यति यो सोचाइ भएको नागरिकहरू यति सिमानामा यति जियोग्राफीमा यो खालको भूगोलमा यो ढङ्गले समेटिएर बस्दाखेरि यो समुदायको नेपाली समुदायको एकीकृत रूपमा हित हुन्छ भन्ने कुरा न हो देश भनेको त्योभन्दा बढ्ता त होइन नभए त मेरो घरमा नुन सिद्ध्या छ नुन किन्न बजारमा पाइँदैन एक किलो नुनको 100 रुपियाँ पुर्याएको छ म त मेरो छिमेकीसँग मित्रता गर्छु देशसँग मित्रता गर्दिनँ त्यतिखेर त्यस कारण मैले भन्न खोजेको कुरा के हो भने नागरिकहरूको पनि जिम्मे अब नागरिकको दोष
त कहीँ पनि लोकतन्त्रवाद दिने कुरो हुँदैन. नागरिकलाई यो प्रकारको लोकतान्त्रिक चेतना किन आएन भन्ने प्रश्न पनि वास्तवमा सरकारमा सत्तामा बसेको वा प्रतिपक्षमा बसेको दलहरूलाई हुँदैन. तर पनि आवश्यकता के हो भन्दाखेरि, हिजो सबै अधिकांश 50 लाख जनता रोडमा आएर हामीले गणतन्त्र लोकतन्त्र ल्याएको हो, त्यसकारण अहिले यो लोकतन्त्रले राम्ररी काम गर्छ कि गर्दैन, गर्न पाउनुपर्छ भन्ने मान्यता राखेर अब यो नो भोटको औचित्य त म त्यहाँनिर देख्दिनँ. त्यो त एउटा उदाहरणको रूपमा भनेको, त्यसको पनि अधिकारको माग भइरहँदाखेरि उम्मेदवार नै लिमिटेड गरिदिएपछि कसलाई भोट हाल्ने भनेर मात्र त्यो इक्जाम्पल दिएको हो, मैले उदाहरण दिएको. त्यसमा त हामी थोरै काम गर्न सक्छौँ, तपाईँलाई मैले रोकेँ. मोडेलहरू छन्, अमेरिकन मोडेल लिन सक्छौँ, इन्डियामा पनि भर्खर सुरुवात हुन थालेको छ, बेलायतमा भयो भर्खर. मतलब भन्न खोजेको पार्टीहरूले नै आन्तरिक रूपमा प्रतिस्पर्धालाई चाहिँ गतिशील प्रतिस्पर्धा बनाउन सक्छन्. उनीहरूको प्रतिस्पर्धात्मक मोडेल त छ, अब महाधिवेशन हुन्छ, नेता आउने तरिका त छ. त्यसमा थप गतिशीलता ल्यायो भनेदेखि त्यो कुरो उम्मेदवार पहिले परिचित हुन्छ जनतामाझ, मतदातामाझ, त्यतिखेर त्यो नो भोटको परिस्थिति निर्माण हुँदैन. अब उसो भए जुन यो तपाईँ चाहिँ जसरी यसलाई राम्रै हो, यो स्वाभाविक प्रक्रिया हो, वा यसलाई जति सकारात्मक रूपले लिनुभएको छ तपाईँले, जसरी अहिले दलहरू गए चुनावमा, जसरी मत आयो होइन, अब बन्ने सरकारले देशका जति पनि राजनीतिक समस्याहरू हामीले वा यसभन्दा बाहेक विकासका पूर्वाधारहरूका कुरादेखि लिएर मूलतः नीति निर्माणसँगैका कुराहरू वा राजनीतिक समस्याहरू यी सबैलाई निकास दिन सक्छ भन्नेमा पनि विश्वस्त हुनु. मेन कुरो यो हेर्नुहोस्, अहिले हामीले हेर्नुपर्ने सबभन्दा आधारभूत कुरो के हो भने, यी सबै दलहरू यो संविधानप्रति इमान्दार हुनु पर्यो. यो संविधान हामीले ल्याएको, तर संविधान रक्षाकै लागि हो भन्नेमा त तपाईँ विश्वस्त हुनुहुन्छ नि त, जसरी दलहरूले दावा गरे होइन, हामी संविधान रक्षाको लागि एकजुट भएका छौँ. होइन, कतिपय दलले संविधान रक्षाको लागि एकजुट भएका छौँ भनेका छन्, कतिपय दलले नभनिकन पनि संविधानको रक्षार्थ त काम गर्छ नि त. त्यसकारण कुरा के हो, नयाँ खुलेका दलहरू हुन् वा पुरानै दलहरू हुन्, सबैको के देखिन्छ भनेदेखि यो संहितालाई, यो शासन व्यवस्थालाई भनौँ अहिले, अब खुद्रामा पछि छलफल गरौँला हामी, यो संविधानलाई, यो लोकतान्त्रिक प्रणालीलाई हामीले मजबुत गर्नु पर्यो भन्ने आशय देखिन्छ. लोकतान्त्रिक वातावरणले नै त्यो आशय निकाल्ने, त्यो आशा जगाउने एउटा अवसर दिएको पनि हो. अझ म त भन्छु अगाडिबाट, गणतन्त्र यो मुलुकमा नआइदिएको भएदेखि यति धेरै युवाहरू, यति धेरै नागरिकहरू, यति धेरै स्वतन्त्र आवाजहरू आउने वातावरण नै हुने थिएन, किनभने जनताले अमुक रूपमा सोचिसक्थ्यो कि यो समस्या जनताको तहबाट हुँदैन, समाधान यो समस्याको समाधान पिपुलको लेभलबाट हुँदैन, यो कुरो माथि ठालुहरूको विषय मात्रै हो भन्ने सोचाइ थियो जनताको मनोवैज्ञानिक रूपमा. तर जब गणतन्त्र आयो, आइसकेपछि जनतालाई के लाग्न थाल्यो भने, अब त हाम्रो हातमा आइसक्यो, अब हामीले गर्ने हो भन्ने आइसकेपछि, यो भावनाले अभिप्रेरित भएर यदि राजनीतिक दलहरू संसदमा प्रस्तुत हुने हो र चाहिँ एउटा राजनीतिक संस्कार बसाल्ने हो. राजनीतिक संस्कार भनेको फेरि के हो भने, गाली गलौजको कुरा मात्रै होइन, मिठो बोल्नुपर्छ, अरूलाई जे पाए त्यही भन्नु हुँदैन भन्ने मात्रै होइन. राजनीतिक संस्कार भनेको के हो भनेदेखि, वर्तमान जुन राज्य प्रणाली छ, शासन व्यवस्था प्रणाली, त्यसप्रति जनताको लगावलाई कसरी बढाउने हामीले, यो कुरा हो राजनीतिक शास्त्रमा. राजनीतिक संस्कार भनेको चाहिँ यो, यसतर्फ संसदमा भएको राजनीतिक दलहरूले सरकारमा भए पनि नभए पनि काम गरे भने फरक पर्दैन. त्यो लोकतान्त्रिक मुलुकमा सरकार बदल्नुलाई अस्थिरता मान्न सकिँदैन, हाम्रोमा त झन् मान्न सकिँदैन. अब किनभनेदेखि लोकल लेभलले नि विकास र न्यायसँग, राज्यको एउटा प्रमुख दायित्व के हो भने, न्याय स्थापना गर्नु हो. न्यायसँग सम्बन्धित र विकासका अधिकांश कुराकानीहरू त हाम्रो सङ्घीय संरचना लोकल लेभल र अन्त्यमा, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ, अब धेरै समय छैन. एक मिनटमा चाहिँ तपाईँ मलाई बुदागत रूपमा अहिलेको जुन मत परिणाम आएको छ, यो मत परिणामलाई प्रायः जसोले अलि नकारात्मक हिसाबले या यसले अस्थिरता निम्ति आउने भनेर विश्लेषण गरिरहँदा, तपाईँले अहिलेको मत परिणामबाट सकारात्मक सम्भावना के देख्नुभएको छ एक मिनटभित्र टुङ्गे? यसमा यसो छ, यो मत परिणामबाट जुनसुकै पार्टीको हुन्, जोसुकै हुन्, नयाँ दल हुन् वा पुरानो दल हुन्, युवाहरू आएका छन्, नयाँ अनुहारहरू आएका छन्, अझ भन्दाखेरि पढे लेखेकाहरू आएका छन्, यो राम्रो कुरो हो. र यिनीहरूले चाहिँ, यी जनप्रतिनिधिहरूले यो संविधानमाथि विश्वास गरेका छन्, गणतन्त्रमाथि विश्वास गरेका छन्, त्यसकारणले म त त्यति अप्ठ्यारो देख्दिनँ, म आशावादी छु. म आशावादी
नै धारणा राख्छु आशावादी छु म हजुर तपाईको समय र यो चर्चा यो संवादको लागि धन्यवाद भर्खरै मनसर 4 गते सम्पन्न निर्वाचनको मत परिणाम को विश्लेषण र अब सम्भावना के कस्ता देखिन्छन् भन्ने बारेमा हामीले यो विशेष संवादमा चर्चा गर्यौं राजनीतिक विश्लेषक राजेन्द्र प्रसाईसँग हामी तपाईलाई न्यूजमा जोडी रहने छौं